तेस्रो जनआन्दोलनको घोषणा वैकल्पिक राजनीतिक शक्तिहरू सहित बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अब गर्नुपर्छ। यसलाई चाहिँ सही छाप गर्ने अधिकार चाहिन्छ भन्न पाइन्छ। अनुसन्धान चाहिँ नगर्ने, म्याथ चाहिँ थपिरहने हो भने त त्यो म्याथ थपाइ त कानुनको दुरुपयोग हुन्छ। यी मुद्दाहरू हामीले स्थापित गराएनौँ भने त्यो सम्भावना वैकल्पिक राजनीतिक शक्ति हार्छ, पुरातन राजनीतिक पार्टीले जित्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। कुनै पनि कार्य नगरिकन एउटा कालो कोठरीमा पार्टी सभापतिलाई लगेर राख्ने मात्रै काम नगर। किन विवाद हुन्छ थाहा छैन? राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका एउटा सामान्य व्यक्तिलाई पनि थाहा छ यी पुराना राजनीतिक पार्टीहरू हामी हेरेर आएका छौँ, विवाद गरेर केही हुनेवाला छैन। न्याय दिन नसक्ने न्याय प्रणाली पुनर्संरचनामा गइएन भने देशमा न्याय हुँदैन। न्याय नभएपछि राज्यमा लोकतन्त्र बाँच्दैन। हिजो निर्दोष भनेको व्यक्ति चाहिँ यो देशकै सबभन्दा ठुलो ब्रह्मलुट गर्ने व्यक्ति हो भने जसरी व्याख्या गरिँदो रहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव लिएर जानुपर्छ। विशेष गरी डिपी अर्याल र सोडिम भएलेको बिचको विवादै छैन क्या, त्यो बाहिरको हल्ला मात्रै कति भयो भन्ने नि, त्यो विवादै छैन। त्यो चाहिँ स्यालो यहाँ हो, त्यो के त्यसको उत्तरै दिनु पर्दैन। के छ भन्दा सरकारमा हुँदा चाहिँ तपाईँहरूलाई यही संविधान ठिक, यही व्यवस्था ठिक। अब वैकल्पिक राजनीति आफू चाहिँ आफ्नो सभापति जेलमा जाँदै गर्दा अब यो न्यायसँग पनि हामीलाई न्यायालयसँग पनि विश्वास छैन, त्यो जनताको प्रश्न सुधार गर्न पर्छ। त्यो जनताको प्रश्न होइन। हिजो पनि नागरिकले के भनिरहेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख यो देशमा बनाऊ, हामीलाई प्रधानमन्त्रीलाई भोट हाल्ने इच्छा छ नागरिक भन्दै थियो। संसद भनेर संसदको हैसियतको, विधायकको हैसियतको बनाऊ, यो विकासे अड्डाको कर्मचारी जस्तो नबनाऊ। अधिवक्ता एकेमण्य उपान्जी हुनुहुन्छ, स्वागत छ हजुरलाई। धन्यवाद। रवि लामिछानेलाई हिजो पनि फेरि 13 दिन म्याथ थप भयो। म्याथ थपको प्रक्रिया पनि बारम्बार थपिँदैछ, प्रश्न पनि एउटै प्रश्न दोहोरिरहेछ किनकि म्याथ थप भइसकेपछि। यो म्याथ थपाइलाई कतिपयले राजनीतिक प्रतिशोध भने, विशेष गरी राष्ट्रपाका नेता कार्यकर्ताहरूले। अब एमाले काङ्ग्रेसको त हिजो मात्रै शेरबहादुर देउवाले हाम्रा साथीहरू समातिँदै गर्दा पनि हामीले त हो हल्ला गरेनौँ, राष्ट्रपा नयाँ राजनीतिक दलको यो हल्लाको कुनै अर्थ छैन भनेर मौनता, प्राय जसो मौनता साँधिरहने नेताले पनि बोलिसक्यो। यसलाई कसरी हेर्नु भएको छ? यहाँभन्दा अगाडि हामीले जसरी भनेका थियौँ त्यसरी नै हामीले हेरेका छौँ। म्याथ थप गर्न पाइन्छ, तर म्याथ थप के र कुन प्रयोजनका लागि भन्ने मूलभूत कुरा हो। अनुसन्धान चाहिँ नगर्ने, म्याथ चाहिँ थपिरहने हो भने त त्यो म्याथ थपाइ त कानुनको दुरुपयोग हुन्छ भन्ने सम्मको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको या एउटा म कानुन व्यवसायीको तर्क र छलफलको कुरा हुन्छ। कङ्ग्रेसका सभापतिले हामी त हो हल्ला गर्थेनौँ, हाम्रा साथीहरू हिरासतमा हुँदा, अनुसन्धानमा हुँदा राष्ट्रसभाको यो हल्ला के हो भन्ने किसिमको प्रश्न गरे नि। त अनुसन्धान त गर, तर अनुसन्धानका नाममा बेइमानी नगरिदेऊ, अनुसन्धानका नाममा राजनीतिक प्रतिशोध नल्याऊ, अनुसन्धानका नाममा व्यक्ति थुनामा राख्ने तर अनुसन्धान कार्य नै नगर्ने काम नगरिदेऊ, अनुसन्धानका नाममा कुनै पनि कार्य नगरिकन एउटा कालो कोठरीमा पार्टी सभापतिलाई लगेर राख्ने मात्रै काम नगर। तिमी दोषी देख्छौ भने दोषी प्रमाण सहित अदालतमा पेश गरिदेऊ भनेर नागरिक बोल्नुलाई के भन्ने, त्यो बोल्ने अधिकार छैन नागरिकको? यही संविधानले बनाइदिया होइन नागरिकलाई वाक स्वतन्त्रताको अधिकार, चाहिँ सङ्गठन खोल्ने अधिकार, भेला जम्मा भएर आफ्ना विचार अभिव्यक्ति राख्ने अधिकार। अनि संविधानले दिएको अधिकार, मौलिक अधिकारको प्रयोग गर्दा किन मौलिक अधिकार प्रयोग गरिस् भनेर अब चाहिँ सत्तासीनहरूले प्रश्न गर्नु भनेको त्यो फेरि लोकतन्त्रमाथि, यो संविधानमाथि धावा बोलेको ठहर्छ कि भन्ने चाहिँ बडा महत्त्वपूर्ण छ। तपाईँहरूकै नेता केन्द्रीय सदस्य गणेश कार्कीले एमाले बरु आफ्नो जुन सांसद मन्त्रीलाई कारबाही गर्यो यो प्रशंसनीय छ, अब कसरी अनुसन्धान अगाडि बढ्छ यो त हेर्न नै बाँकी छ, हामी त यो विषयमा नि चुक्यौँ, यसको लागि माफी चाहन्छु भनेर सार्वजनिक मञ्च, फोरम, सञ्जाल प्रयोग गरे। कुन पदको अरे उहाँ? कुन पदको भन्नुभयो? म केन्द्रीय सदस्य। केन्द्रीय सदस्यले बोल्ने ठाउँ फोरम कुन फोरम हो? कहाँबाट हो? केन्द्रीय सदस्य भनेको पार्टीको पोलिसी लेभलको मान्छे हो। उहाँले चाहिँ कहाँ बोल्ने हो भन्दा केन्द्रीय समितिमा आफ्नो विचारलाई राख्ने र त्यहाँ चाहिँ विचारलाई त्यहाँबाट पास गराएर पार्टीको आधिकारिक धारणा तय गर्ने हो। त्यसो भएकाले त्यतातर्फबाट आएको भए एउटा कुरा,
अब सडकमा आएर कसैले आफ्नो लोकप्रियताका लागि या कसैको अलोकप्रियता कायम गर्नका लागि या कुण्ठित उद्देश्य पूर्तिका लागि या अरू कसैको चाहिँ कुनै उद्देश्यका लागि बोल्या कुरा न त्यसमा म टिप्पणी गर्न सक्छु न मेरो टिप्पणीले त्यसको कुनै अर्थ राख्छ। त्यसैले व्यक्तिवादी प्रवृत्ति र व्यक्तिवादी चिन्तनमा मैले लाग्नुपर्ने कुरा छैन। त्यसैले यो विषयमा मैले टिप्पणी गरिरहनु पर्दैन। कतिपयले चाहिँ अब राजसभा कसरी अगाडि बढ्छ, कार्यवाहक सभापति कसलाई दिन्छ र अब चाहिँ कसरी रवि हिरासतमा या भोलि भविष्यमा जेलै जान सक्ने परिस्थिति आए कसरी राजसभा अगाडि बढ्छ भनिरहँदा रवि लामिछाने जिउँदो रहँदासम्म रवि लामिछाने नै राजसभाका सभापति हुन् भनेर उपसभापतिले घोषणा गरे। यही नै हो आधिकारिक धारणा। त्यसका दुईटा आयाम हुन्छन्। कुनै पनि नेता राज्य सत्ताले उसलाई कुनै मुद्दामा कुनै विषयमा चाहिँ नियन्त्रणमा लिएको अवस्थामा हतार नेतृत्व परिवर्तनको आवश्यकता र सार्थकता हुँदैन भन्ने एउटा मूलभूत तर्क हो। त्यसको उदाहरण हेर्नुहोस्, हिजो बिपी पनि थिए। हिजोकै यी पार्टीका तपाईँको चाहिँ विभिन्न नेताहरू केपी ओलीदेखि हामी शेरबहादुर देउवा जुन पद र जुन आफ्नो पदवी हासिल गरेका थिए उनीहरू पनि थुनामा बस्दाखेरि त्यो पदवीमै बसेका थिए। त्यसको अर्थ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम सदस्यले रवि लामिछानेलाई जेलमै राखे पनि उहाँलाई नै हामी सभापति मान्छौँ भने कसको टाउको दुखाइ के हुन्छ? त्यसो भएकाले सोभरेन त आखिरी नागरिक हो नि। त्यो अर्थसम्म लिनुपर्छ। त्यसलाई ठुलो अर्थमा चाहिँ अथवा त्यसलाई फेरि विभिन्न कोणबाट बङ्ग्याएर व्याख्या गर्नु पर्दैन। रवि लामिछाने हिरासतमा गइसकेपछि राजसभाभित्रको विवाद चाहिँ सतहमा आउनु खोजेको, किनकि केही दिन अगाडि मात्रै मनिष झाले छठसम्म पनि रविलाई हिरासतमा राखे। हामीले नयाँ सभापति या नयाँ सोचले अगाडि पार्टीलाई लैजान्छौँ भनेर उहाँको अभिव्यक्ति थियो। यसरी त उपसभापति र कार्यवाहक महामन्त्रीकै कुरा बाँचियो। तपाईँहरूकै पार्टीमा फेरि बाहिर अनसन जस्तो पनि बसिरहेछन् कि नेतृत्व छोड्नुहोस् के आन्दोलन गर्नुहोस् भन्ने हिसाबको। त्यसका त्यो दुई तीनवटा कुरा। लोकतान्त्रिक पार्टीमा विचार अभिव्यक्ति विभिन्न पृथक ढङ्गबाट राख्न पाइन्छ। कसले कुन अभिव्यक्ति राखो कुन विचार राखो भन्ने कुरामा यही विवाद रहेछ भन्नेमा नजाउँ। लोकतान्त्रिक पार्टीको चाहिँ सबैभन्दा राम्रो सुगन्ध नै यही हो हैन? त्यसो भएका कारण विचार राख्ने थलो। आज हामी पनि विचार राख्दैछौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन ठाउँमा पुग्यो नि, अब यो एउटा शून्यतामा पुगिसक्यो। अब दोस्रो पाटोबाट अगाडि बढ्नुपर्छ। अर्थात् अब अवस्था परिवर्तनका लागि व्यवस्थाका आयामहरू परिवर्तन गर्नुपर्ने मूलभूत अवस्था देखियो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी भएन भने यो देशमा गणितको खेल हुँदो रहेछ। गणितकै आधारमा कसैलाई फसाइने रहेछ, गणितकै आधारमा कसैलाई उन्मुक्ति दिइने रहेछ, गणित मिलुन्जेल कसैलाई चाहिँ निर्दोषिताको प्रमाणपत्र दिएर हिँडिदो रहेछ। गणितमा चाहिँ जोड घटाउ तलमाथि हुने बित्तिकै हिजो निर्दोष भनेको व्यक्ति चाहिँ यो देशकै सबभन्दा ठुलो ब्रह्मलुट गर्ने व्यक्ति हो भने जसरी व्याख्या गरिँदो रहेछ। यो सबै चिजको कारक तत्त्व अस्थिर सरकार हुँदो रहेछ र स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री आजको आवश्यकता बोध भएको छ। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिक धरातलमा रहेका सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरूले अब प्रतिनिधि सभामा पेश गर्नुपर्छ सार्वजनिक सरोकारको प्रस्ताव भनेर। सार्वजनिक प्रस्तावको रूपमा संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव लिएर जानुपर्छ। कांग्रेस, एमाले, माओवादी त्यो ठाउँमा आउनुपर्छ, त्यो कित्तामा आउनुपर्छ। आज जति संसदमा छन् आएनन् भने नागरिकले सिंहदरबार घेरेर पनि उनीहरूलाई सही छाप गराउँछन्। कारण दुई तीनवटा छन्। 46 सालको जनआन्दोलन पछाडि संविधान बन्दै गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर एमाले नोट अफ डिसिसन लेख्यो। 62-63 सालमा माओवादीले लेख्यो। राप्रपाले त्यही निर्णय गरेको छ। राजसभा त्यही कित्तामा छ। आज राजसभाले त्यो विषय लिएर
चाहिँ संविधान संशोधन गरौँ भन्दाखेरि यी पुराना राजनीतिक पार्टीहरू मानेनन् भने नागरिकको जनमतको कदर नगरे ठहर्छ। नागरिकलाई भन्नुपर्छ त्यतिखेर जुरुक्क उठ्नुहोस्। योदेखि लिएर विभिन्न विषयहरू छन्। सम्मानित सर्वोच्च अदालतले भनिदियो विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने कानुन व्यवस्था गर र मतदानको दायरामा ल्याऊ। आजसम्म यो राज्यले ल्याएन। नल्याउनुको पछाडि वैकल्पिक राजनीतिक शक्तिहरूको पक्षमा ती विदेशमा बसेका नेपालीहरू छन् भन्ने बुझाइका कारण लोकतन्त्रको दुरुपयोग गरिरहेछ। त्यो तुरुन्त त्यो कानुन संशोधन गरेर मताधिकारको व्यवस्था गर भन्नुपर्छ। यी विषयहरू मात्रै होइन, हामीसँग अहिले रहेको कृषि, जमिन र उद्योग कल कारखानाको सन्दर्भमा चाहिँ कानुन संशोधन गर्नुपर्छ। संविधानमा अदालतको पुनर्संरचना गर्नुपर्छ। यो किसिमको अदालत प्रणालीले न्याय दिन सक्दैन। न्याय दिन नसक्ने न्याय प्रणाली पुनर्संरचनामा गइएन भने देशमा न्याय हुँदैन। न्याय नभएपछि राज्यमा लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र विधिको शासन बचाउने हो भने संविधान संशोधन गरेर चाहिँ प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट निकाल्नेदेखि लिएर यावत विषयहरू संशोधन गर्नुपर्छ। र यी विषयमा यी राजनीतिक पार्टीहरू नटेर्दाखेरि तेस्रो जनआन्दोलनको घोषणा वैकल्पिक राजनीतिक शक्तिहरू सहित बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अब गर्नुपर्छ। यो दृष्टिकोण हो, वैकल्पिक राजनीति, यो विचार हो। अब यी यस्ता विचारहरू हजुर एमाले, कांग्रेस, माओवादी बाहेकको शक्ति हो। माओवादी पनि कार्यकारी राष्ट्रपति भनिरहेछ। त कार्यकारी भन्ने त छ नि। यो देशको राज्य सत्ता सञ्चालक कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। माओवादी र राष्ट्रपति एकै ठाउँमा हुन सक्ने सम्भावना कति छ? त हुनु पर्यो नि त। त्यो मात्रै होइन कि नागरिक छोड्छु कि मुद्दा छोड्छु, दुईमा एक भन्नु पर्यो चाहिँ एमाले। होइन भने सत्तामा जाँदाखेरि म चाहिँ होइन यही जोडघटाउको प्रधानमन्त्री, अनि नोट अफ डिसिसन लेख्दाखेरि चाहिँ म प्रत्यक्ष निर्वाचित कार्यकारी यो देशको चाहिँ प्रधानमन्त्री हुनुपर्छ, राष्ट्र प्रमुख हुनुपर्छ, उसलाई चाहिँ सही छाप गर्ने अधिकार चाहिन्छ भन्न पाइन्छ। यही बेइमानी गऱ्यो भने नागरिकले घेर्नुपर्छ। तेस्रो जनआन्दोलनको उभार यहाँबाट आउँछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अबको एजेन्डा हुनुपर्छ, यो बन्नुपर्छ। वैकल्पिक राजनीतिक शक्तिहरूको एजेन्डा बन्नुपर्छ। हिजो चाहेर होइन, हेर्नुहोस् राजा राणा फ्याक्दाखेरि त्यतिखेरको चाहिँ राणा इत्तरका विभिन्न शक्तिहरू र राणाभित्रकै शक्तिहरू एक ठाउँमा आएका थिए। कसैको विचार मिल्दैन थियो, तर साझा मुद्दा मिलेका थिए। 46 सालमा चाहिँ पञ्चायत फ्याँक्नका लागि काङ्ग्रेस, कम्युनिस्ट लगायतका विभिन्न शक्तिहरू विभिन्न कोणमा फैलिएका थिए, तर साझा मुद्दामा एक ठाउँ आएका थिए। 62-63 सालमा चाहिँ राष्ट्रसत्ता फ्याँक्नका लागि चाहिँ टाउकाको मोल तोक्ने र टाउकाको मोल तोकिनेसम्म एउटै बास्केटमा आएर चाहिँ उहाँहरू एउटा मेचमा बसेर आन्दोलन गरेका थिए। आज वैकल्पिक राजनीतिक शक्तिहरू छन् नि, चाहिँ सीके रावतले चाहिँ नेतृत्व गरेको पार्टीदेखि लिएर चाहिँ उता पश्चिममा हाम्रो के चौधरी रेशम चौधरीले नेतृत्व गरेका चाहिँ विभिन्न चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूदेखि लिएर चाहिँ पूर्वमा चाहिँ अब स्वतन्त्र उम्मेदवार भएकै हैसियतले पनि अर्क साम्पाङ, पश्चिममा गोपी हमाल, बालेन शाह लगायत मैले चाहिँ विभिन्न नामहरू छन्। त्यो किसिमको शक्तिहरू एउटै पार्टी हुनुपर्छ म भन्दिनँ, तर एउटै कित्तामा उभिनुपर्छ, एउटै टेबलमा बस्नुपर्छ, एउटा गोलो टेबलमा एउटा साझा मेचमा बसेर अब उद्घोष गर्नुपर्छ। साझा मुद्दाहरू यी हुन्। यी मुद्दाहरू हामीले स्थापित गराएनौँ भने त्यो सम्भावना वैकल्पिक राजनीतिक शक्ति हार्छ, पुरातन राजनीतिक पार्टीले जित्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। राजसभाका सभापति रवि लामिछाने जो एक किसिमले भन्यो भने वैकल्पिक राजनीति उदय गराउनको लागि, जबरजस्त उदय गराउनको लागि एउटा सफल व्यक्ति, उनीमाथि प्रहार हुँदा बालेन, हर्क लगायतको जुन वैकल्पिक शक्ति छ यिनीहरूको मौनता जुन छ नि, यसले चाहिँ यिनीहरू एकै ठाउँमा आउन सक्ने सम्भावना देखिन्छ। त्यो तपाईँले भनेको विषय व्यक्ति प्रधान भयो। पुराना राजनीतिक शक्तिले बुझेको एउटा व्यक्ति सत्ता वैकल्पिक राजनीतिक शक्ति सकिन्छ भन्ने हो, तर हाम्रो बुझाइ र वैकल्पिक राजनीतिक शक्तिहरूको बुझाइ एक व्यक्तिलाई थुनेर राख्दैमा वैकल्पिक राजनीतिहरू सकिँदैन। बरु वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा बस्नुपर्छ, एउटा साझा एजेन्डा तय गर्नुपर्छ र सामूहिकवादबाट अगाडि बढ्नुपर्छ भन्ने चेत खुलेको छ। अब त्यसैले यसले अझै हामी त्यो ठाउँमा आउन सक्ने अवस्था बढेको छ।
रासोपाले अब उपनिर्वाचनमा कसरी अगाडि बढ्छ, उम्मेदवारीको तयारी कस्तो छ, कति चाहिँ ठाम जित्ला, त्यो कुराले पनि ठुला दलहरू रासोपाप्रतिको स्ट्राटेजीमा केही तलमाथि गर्लान् भन्ने किसिमको आकलन पनि गरिरहेछन्। होइन, धेरै कुरा हामीले यसमा हेर्नु पर्दैन, तर हुने उपनिर्वाचन भनेको एउटा प्रतिनिधिमूलक ठाउँ हो। त्यसले ठुलो यो देशको राजनीति हलचल ल्याउँदैन। तथापि त्यसमा मिनी चुनाव त मान्न सकिन्छ त्यसलाई, जनमत त हो त्यो पनि। मिनी चुनावसम्म मान्न सकिएला, तर त्यसले देशको राजनीतिक कायापलटको एउटा कोसेढुङ्गा साबित गर्न सक्दैन। त्यसका आफ्ना छुट्टै आयाम छन्। ग्रास घटेको बढेको त्यो त त्यसले निर्धारण गर्दैन, किनभने त्यो को चाहिँ हिजो कुन पार्टीको वर्चस्व रहेको थियो, कुन चेतना स्तरका चाहिँ व्यक्तिहरू चाहिँ त्यो उसमा छन्, उहाँहरूले चाहिँ त्यहाँ उठ्ने उम्मेदवार कुन प्रकृतिको हुन्छ, त्यसलाई कसको साथ रहन्छ, यी विविध कुराहरू हुन्छन्। किनभने थोरै ठाउँमा हुने साना लोकल इलेक्सनहरूमा त्यो फरक हुन्छ। हाम्रो बुझाइ त योभन्दा अलि माथि छ। हेर्नुहोस्, हामी त के भन्छौँ, मेरो दृष्टिकोण सुन्नुहुन्छ भने लोकल लेभलमा कुनै पनि पोलिटिकल पार्टीले चुनाव लड्ने होइन, स्वतन्त्र रूपमा चुनाव लडाउनुपर्छ। कहिल्यै पनि स्थानीय सरकारमा पार्टीविहीन गराउने, पार्टीविहीन हुनुपर्छ। यो मेरो बुझाइ हो। भोलि सैद्धान्तिक रूपमा म पनि पार्टीको कुनै निर्णय गर्ने ठाउँमा पुगेँ भने यी कुराहरू पनि राख्छु। पास हुने फेल हुने त्यो त्यतिखेर कुरा हो, किनभने यहाँ त्यो भनेको विकास निर्माण गर्ने ठाउँ हो। संसदहरू जो छन् ती संसदहरू भने चाहिँ ती विकासे काम गर्ने ठाउँ होइनन्, मन्त्री बन्ने ठाउँ होइन। त्यो बनाउनु हुँदैन। संविधान संशोधन गर्नुपर्छ। तिनीहरू भनेको सरकार दिने, कानुन बनाउने, बजेट पास गर्ने लगायतका काममा रहनुपर्छ। अनि त्यहाँ बौद्धिकता, विचार, दृष्टिकोणको चाहिँ अनि त्यस पछाडि त्यहाँ चाहिँ के हुन्छ, मन्थन हुन सुरु गर्छ। अनि त्यसको त्यो चुनाव लड्दाखेरि पनि, प्रतिनिधि सभाको चुनाव लड्दाखेरि पनि यो किसिमको महँगो चुनाव प्रणाली हुँदैन। त्यहाँ त के हुने, बौद्धिक विज्ञ व्यक्तिहरू चुनाव लड्छन्। त्यो किसिमको सोचबाट अबको चाहिँ संवैधानिक व्यवस्था परिवर्तन गर्नुपर्छ। त्यो गरिएन भने यो व्यवस्थाले कहीँ पनि हामीलाई पुर्याउँदैन। वैकल्पिक राजनीतिक शक्तिहरूलाई डे बाई डे धराशायी बनाउँदै जान्छ र चाहिँ ठेकदार, उद्योगपति लगायत चाहिँ देशको ब्रह्मलुट गर्नेहरू, शक्ति र सत्तामा आसीनहरूले उनीहरूको बोलीलाई अझै मजबुत बनाउँदै जान्छन्। देश दिनानुदिन अप्ठ्यारोमा पर्दै जान्छ। युवाहरू विदेशिँदै जान्छन्। अनि वृद्धहरूको चाहिँ यो देश बन्छ। विकास निर्माण, उन्नति, समृद्धि हुँदैन। विदेशी ऋणले देश चुर्लुममा डुब्छ। अन्तर्राष्ट्रिय ऋण ल्याएर देश चलाएर चाहिँ जहिले गरिबीको रेखामा पर्छ। त्यसैले विज्ञान प्रविधि सुहाउँदो विकास गर्ने हो, उन्नति प्रगति गर्ने हो, देशलाई समृद्धि गर्ने हो भने पुस्तान्तरण चाहिन्छ। आजको युवा पुस्ताले यो देशको राज्य सत्ता सञ्चालन गर्नुपर्छ। त्यसका लागि पूर्व शर्त प्रत्यक्ष निर्वाचित कार्यकारिणी, दोस्रो कुरा प्रतिनिधि सभाको सदस्य, संसद विकास कामका लागि होइन, विधि निर्माणका लागि हो भन्ने सिद्धान्त र उसलाई मन्त्री हुने अधिकार बन्द गर्नुपर्छ। मन्त्री हुनका लागि योग्य र विज्ञ सम्बन्धित क्षेत्रको व्यक्ति हुनुपर्छ। यसरी अनि यो भेगिलो प्रदेश खारेज गर्नुपर्छ। यो प्रदेशमा चाहिँ नयाँ चाहिँ मुख्यमन्त्रीहरू डाइरेक्ट इलेक्टेड बनाउनुपर्छ। युक्तिसङ्गत प्रदेश कायम गर्नुपर्छ। विदेशमा रहेका नागरिकहरूलाई पनि भोट हाल्ने अधिकार सुनिश्चित गर्नुपर्छ। कृषिलाई आधुनिकीकरण गर्नुपर्छ। कृषिमाथि चाहिँ निर्भर हुनुपर्छ। स्थानीय उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। अनि पो यो देश समृद्धि हुन्छ। यतातर्फ अब हामीले अगाडि बढ्नुपर्छ। वैकल्पिक राजनीतिक शक्तिहरूको बाटो यो हो। यो बाटो तय गरिएन भने वैकल्पिक राजनीतिक शक्तिहरूलाई फेरि अप्ठ्यारो पर्छ र समस्या हुन्छ। कतिपयले चाहिँ राजसभाभित्रको विवाद, विशेष गरी डिपी अर्याल र सोडी महलेको बिचको विवादै छैन क्या, त्यो बाहिरको हल्ला मात्रै कतिपय भन्ने नि, त्यो विवादै छैन। त्यो चाहिँ स्यालो यहाँ हो। त्यो के त्यसको उत्तरै दिनु पर्दैन। किन विवाद हुन्छ थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका एउटा सामान्य व्यक्तिलाई पनि थाहा छ। यी पुराना राजनीतिक पार्टीहरू हामी हेरेर आएका छौँ। विवाद गरेर केही हुनेवाला छैन। घर फुटे गबार लुटे भन्ने हामीले बुझाएको छ। त्यसो अगाडि त्यहाँ कुनै विवाद छैन। अहिले जनताको प्रश्न अर्को पनि के छ भन्दा, सरकारमा हुँदा चाहिँ तपाईँहरूलाई यही संविधान ठिक, यही व्यवस्था ठिक, अब वैकल्पिक राजनीति आफू चाहिँ आफ्नो सभापति जेलमा जाँदै गर्दा अब यो न्यायसँग पनि हामीलाई, न्यायालयसँग पनि विश्वास छैन। त्यो जनताको प्रश्न, सुधार गर्न पर्छ। त्यो जनताको प्रश्न होइन। हिजो पनि नागरिकले के भनिरहेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख यो देशमा बनाऊ, हामीलाई प्रधानमन्त्रीलाई भोट हाल्ने इच्छा छ नागरिक भन्दै थियो। संसद भनेर संसदको हैसियतको, विधायकको हैसियतको बनाऊ।
यो विकासे अड्डाको कर्मचारी जस्तो नबनाऊ। मन्त्री र सरकारको चक्करमा लागेर कानुन निर्माण गर्ने काम छोड्ने सांसद नबनाऊ। नागरिक यही भन्थ्यो। स्थानीय तहमा राजनीतिक पार्टीको मोलमोलाई होइन, काम गर्न सक्ने स्वस्थ व्यक्तिलाई उम्मेदवार बनाउने प्रणाली व्यवस्था गर। नागरिक यही हुन्थ्यो। आज नि त्यही भनेको छ। त्यसको नेतृत्व अवैकल्पिक राजनीतिक शक्तिले लिन्छ। यदि पुराना राजनीतिक पार्टीहरू यो ठाउँमा आएन भने तेस्रो जनआन्दोलनको उभार सुरु हुन्छ। न्यायालयप्रति मलाई विश्वास छैन या न्याय सम्पादन सही तरिकाले गर भनेर जनतालेसम्म आवाज उठाउनु स्वाभाविकै सुन्नेला। तर राजसभाका सांसदहरू नै गर न्यायालय न्याय दिए आफै सांसद आफैले न्यायालयमाथि त्यो प्रश्न बारम्बार त्यो उचित सुनिन्छ? आजभन्दा 2 वर्ष अगाडि रवि लामिछाने पक्राउ पर्ने त कुनै गुन्जाइस पनि थिएन नि। स्वतन्त्र कानुन व्यवसाय मञ्चले न्यायालय पुनर्संरचना हुनुपर्छ भन्यो। नेपाल बार भनेको सबै राजनीतिक पार्टीहरूको छाता सङ्गठन योभन्दा अघिल्लो महाधिवेशनमा न्यायपालिका पुनर्संरचनाको एजेन्डा पास गर्यो। कार्यान्वयनका लागि सम्बन्धित निकायमा लेखेको छ। यो देशमा न्यायालय कहीँ न कहीँ सुधार हुनुपर्ने रहेछ। 46 सालको जनआन्दोलनले अदालत केही चलाएन। 62-63 को जनआन्दोलनले अदालत छोएन। देश सङ्घात्मक प्रणालीमा जाने, न्यायालय एकात्मक हुने। दार्चुलाको 1 लाखको मुद्दा लिएर काठमाडौँमा चाहिँ सर्वोच्च अदालतसम्म आइपुगेर कुनै व्यक्तिले न्याय प्राप्त गर्न सक्छ? यतातर्फ राज्यले दृष्टिकोण पुर्याउनु पर्दैन? त्यसो भएकाले न्यायालय भनेको त नागरिकको पहुँचमा हुनु पर्दैन? छ न्यायालयमा नागरिकको पहुँच? एउटा गरिब गुरुबा नागरिकले न्याय प्राप्त गर्न सक्छ? यो त नागरिकले बुझ्या छ नि। अनि नागरिकले उठाएको प्रश्न सांसदले किन उठाए भन्ने तपाईँको प्रश्न हास्यास्पद छ। फेरि त्यही नागरिकको रिप्रेजेन्टेटिभ होइन सांसद। त्यसो भएका कारण यो तपाईँको प्रश्नको उत्तर पनि यहाँ मिल्यो होला भन्ने मलाई आशा। म्याथ थप गर्न पाइन्छ, तर म्याथ थप के र कुन प्रयोजनका लागि भन्ने मूलभूत कुरा हो। अनुसन्धान चाहिँ नगर्ने, म्याथ चाहिँ थपिरहने हो भने त त्यो म्याथ थपाइ त कानुनको दुरुपयोग हुन्छ भन्ने सम्मको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको या एउटा कानुन व्यवसायको तर्क र छलफलको कुरा हुन्छ। कङ्ग्रेसका सभापतिले हामी त हल्ला गर्थेनौँ, हाम्रा साथीहरू हिरासतमा आउँदा अनुसन्धानमा आउँदा राजसभाको यो हल्ला के हो भन्ने किसिमको प्रश्न गरे नि। त अनुसन्धान त गर, तर अनुसन्धानका नाममा बेइमानी नगरिदेऊ, अनुसन्धानका नाममा राजनीतिक प्रतिशोध नल्याऊ, अनुसन्धानका नाममा व्यक्ति थुनामा राख्ने तर अनुसन्धान कार्य नै नगर्ने काम नगरिदेऊ, अनुसन्धानका नाममा कुनै पनि कार्य नगरिकन एउटा कालो कोठरीमा पार्टी सभापतिलाई लगेर राख्ने मात्रै काम नगर। तिमी दोषी देख्छौ भने दोषी प्रमाण सहित अदालतमा पेश गरिदेऊ भनेर नागरिक बोल्नुलाई के भन्ने? त्यो बोल्ने अधिकार छैन नागरिकको? यही संविधानले बनाइदिया होइन नागरिकलाई वाक स्वतन्त्रताको अधिकार, चाहिँ सङ्गठन खोल्ने अधिकार, भेला जम्मा भएर आफ्ना विचार अभिव्यक्ति राख्ने अधिकार। अनि संविधानले दिएको अधिकार, मौलिक अधिकारको प्रयोग गर्दा किन मौलिक अधिकार प्रयोग गरिस् भनेर अब चाहिँ सत्तासीनहरूले प्रश्न गर्नु भनेको त्यो फेरि लोकतन्त्रमाथि, यो संविधानमाथि धावा बोलेको ठहर्छ कि भन्ने चाहिँ बडा महत्त्वपूर्ण छ। तपाईँहरूकै नेता केन्द्रीय सदस्य गणेश कार्कीले एमाले बरु आफ्नो जुन सांसद मन्त्रीलाई कारबाही गर्यो यो प्रशंसनीय छ, अब कसरी अनुसन्धान अगाडि बढ्छ यो त हेर्न नै बाँकी छ, हामी त यो विषयमा नि चुक्यौँ, यसको लागि माफी चाहन्छु भनेर सार्वजनिक मञ्च फोरम सञ्जाल प्रयोग गरे। कुन पदको अरे उहाँ? कुन पदको भन्नुभयो? म केन्द्रीय सदस्य। केन्द्रीय सदस्यले बोल्ने ठाउँ फोरम कुन फोरम हो? कहाँबाट हो? केन्द्रीय सदस्य भनेको पार्टीको पोलिसी लेभलको मान्छे हो। उहाँले चाहिँ कहाँ बोल्ने हो भन्दा केन्द्रीय समितिमा आफ्नो विचारलाई राख्ने र त्यहाँ चाहिँ विचारलाई त्यहाँबाट पास गराएर पार्टीको आधिकारिक धारणा तय गर्ने हो। त्यसो भएकाले त्यतातर्फबाट आएको भए एउटा कुरा। अब सडकमा आएर कसैले आफ्नो लोकप्रियताका लागि या कसैको अलोकप्रियता कायम गर्नका लागि या कुण्ठित उद्देश्य पूर्तिका लागि या अरू कसैको चाहिँ कुनै उद्देश्यका लागि बोल्या कुरा, न त्यसमा म टिप्पणी गर्न सक्छु न मेरो टिप्पणीले त्यसको कुनै अर्थ राख्छ। त्यसैले व्यक्तिवादी प्रवृत्ति र व्यक्तिवादी चिन्तनमा
मैले लाग्नुपर्ने कुरा छैन, त्यसैले यो विषयमा मैले टिप्पणी गरिरहनु पर्दैन। कतिपयले चाहिँ अब राजसभा कसरी अगाडि बढ्छ, कार्यवाहक सभापति कसलाई दिन्छ र अब चाहिँ कसरी रवि हिरासतमा या भोलि भविष्यमा जेलै जान सक्ने परिस्थिति आए कसरी राजसभा अगाडि बढ्छ भनिरहँदा रवि लामिछाने जिउँदो रहँदासम्म रवि लामिछाने नै राजसभाका सभापति हुन् भनेर उपसभापतिले घोषणा गरे। यही नै हो आधिकारिक धारणा। त्यसका दुईटा आयाम हुन्छन्। कुनै पनि नेता राज्य सत्ताले उसलाई कुनै मुद्दामा कुनै विषयमा चाहिँ नियन्त्रणमा लिएको अवस्थामा हतार नेतृत्व परिवर्तनको आवश्यकता र सार्थकता हुँदैन भन्ने एउटा मूलभूत तर्क हो। त्यसको उदाहरण हेर्नुहोस्, हिजो बिपी पनि थिए, हिजोकै यी पार्टीका तपाईँको चाहिँ विभिन्न नेताहरू केपी ओलीदेखि हामी शेरबहादुर देउवा जुन पद र जुन आफ्नो पदवी हासिल गरेका थिए उनीहरू पनि थुनामा बस्दाखेरि त्यो पदवीमै बसेका थिए। त्यसको अर्थ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम सदस्यले रवि लामिछानेलाई जेलमै राखे पनि उहाँलाई नै हामी सभापति मान्छौँ भने कसको टाउको दुखाइ के हुन्छ? त्यसो भएकाले सोभरेन त आखिर नागरिक हो नि, त्यो अर्थसम्म लिनुपर्छ। त्यसलाई ठुलो अर्थमा चाहिँ अथवा त्यसलाई फेरि विभिन्न कोणबाट बङ्ग्याएर व्याख्या गर्नु पर्दैन। रवि लामिछाने हिरासतमा गइसकेपछि राजसभाभित्रको विवाद चाहिँ सतहमा आउनु खोजेको, किनकि केही दिन अगाडि मात्रै मनिष झाले छठसम्म पनि रविलाई हिरासतमा राखे। हामीले नयाँ सभापति या नयाँ सोचले अगाडि पार्टीलाई लैजान्छौँ भनेर उहाँको अभिव्यक्ति थियो। यसरी त उपसभापति र कार्यवाहक महामन्त्रीकै कुरा बाँचियो। तपाईँहरूकै पार्टीमा फेरि बाहिर अनसन जस्तो पनि बसिरहेछन् कि नेतृत्व छोड्नुहोस् कि आन्दोलन गर्नुहोस् भन्ने हिसाबको। त्यसका त्यो दुई तीनवटा कुरा। लोकतान्त्रिक पार्टीमा विचार अभिव्यक्ति विभिन्न पृथक ढङ्गबाट राख्न पाइन्छ। कसले कुन अभिव्यक्ति राखो, कुन विचार राखो भन्ने कुरामा यही विवाद रहेछ भन्नेमा नजाउँ। लोकतान्त्रिक पार्टीको चाहिँ सबैभन्दा राम्रो सुगन्ध नै यही हो हैन? त्यसो भएका कारण विचार राख्ने थलो। आज हामी पनि विचार राख्दैछौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन ठाउँमा पुग्यो नि, अब यो एउटा शून्यतामा पुगिसक्यो। अब दोस्रो पाटोबाट अगाडि बढ्नुपर्छ। अर्थात् अब अवस्था परिवर्तनका लागि व्यवस्थाका आयामहरू परिवर्तन गर्नुपर्ने मूलभूत अवस्था देखियो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी भएन भने यो देशमा गणितको खेल हुँदो रहेछ। गणितकै आधारमा कसैलाई फसाइने रहेछ, गणितकै आधारमा कसैलाई उन्मुक्ति दिइने रहेछ, गणित मिलुन्जेल कसैलाई चाहिँ निर्दोषिताको प्रमाणपत्र दिएर हिँडिदो रहेछ। गणितमा चाहिँ जोड घटाउ तलमाथि हुने बित्तिकै हिजो निर्दोष भनेको व्यक्ति चाहिँ यो देशकै सबभन्दा ठुलो ब्रह्मलुट गर्ने व्यक्ति हो भने जसरी व्याख्या गरिदो रहेछ। यो सबै चिजको कारक तत्त्व अस्थिर सरकार हुँदो रहेछ र स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री आजको आवश्यकता बोध भएको छ। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिक धरातलमा रहेका सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरूले अब प्रतिनिधि सभामा पेश गर्नुपर्छ। सार्वजनिक सरोकारको प्रस्ताव भनेर सार्वजनिक प्रस्तावको रूपमा संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव लिएर जानुपर्छ। कांग्रेस, एमाले, माओवादी त्यो ठाउँमा आउनुपर्छ, त्यो कित्तामा आउनुपर्छ। आज जति संसदमा छन् आएनन् भने नागरिकले सिंहदरबार घेरेर पनि उनीहरूलाई सही छाप गराउँछन्। कारण दुई तीनवटा छन्। 46 सालको जनआन्दोलन पछाडि संविधान बन्दै गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर एमाले नोट अफ डिसिसन लेख्यो। 62-63 सालमा माओवादीले लेख्यो। राप्रपाले त्यही निर्णय गरेछ। राजसभा त्यही कित्तामा छ। आज राजसभाले त्यो विषय लिएर चाहिँ संविधान संशोधन गरौँ भन्दाखेरि यी पुराना राजनीतिक पार्टीहरू मानेनन् भने नागरिकको जनमतको कदर नगरे ठहर छ। नागरिकलाई भन्नुपर्छ त्यतिखेर जुरुको उठ्नुहोस्। योदेखि लिएर विभिन्न विषयहरू छन्। सम्मानित सर्वोच्च अदालतले भनिदियो विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने कानुन व्यवस्था गर
र मतदानको दायरामा ल्याऊ। आजसम्म यो राज्यले ल्याएन। नल्याउनुको पछाडि वैकल्पिक राजनीतिक शक्तिहरूको पक्षमा ती विदेशमा बसेका नेपालीहरू छन् भन्ने बुझाइका कारण लोकतन्त्रको दुरुपयोग गरिरहेछ। त्यो तुरुन्त त्यो कानुन संशोधन गरेर मताधिकारको व्यवस्था गर भन्नुपर्छ। यी विषयहरू मात्रै होइन, हामीसँग अहिले रहेको कृषि, जमिन र उद्योग कल कारखानाको सन्दर्भमा चाहिँ कानुन संशोधन गर्नुपर्छ। संविधानमा अदालतको पुनर्संरचना गर्नुपर्छ। यो किसिमको अदालत प्रणालीले न्याय दिन सक्दैन। न्याय दिन नसक्ने न्याय प्रणाली पुनर्संरचनामा गइएन भने देशमा न्याय हुँदैन। न्याय नभएपछि राज्यमा लोकतन्त्र बाँच्दैन। लोकतन्त्र र विधिको शासन बचाउने हो भने संविधान संशोधन गरेर चाहिँ प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट निकाल्नेदेखि लिएर यावत विषयहरू संशोधन गर्नुपर्छ। र यी विषयमा यी राजनीतिक पार्टीहरू नटेर्दाखेरि तेस्रो जनआन्दोलनको घोषणा वैकल्पिक राजनीतिक शक्तिहरू सहित बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अब गर्नुपर्छ। यो दृष्टिकोण हो, वैकल्पिक राजनीति, यो विचार हो। अब यी यस्ता विचारहरू हजुर एमाले, कांग्रेस, माओवादी बाहेकको शक्ति हो। माओवादी पनि कार्यकारी राष्ट्रपति भनिरहेछ। त कार्यकारी भन्ने त छ नि। यो देशको राज्य सत्ता सञ्चालक कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। माओवादी र राष्ट्रपति एकै ठाउँमा हुन सक्ने सम्भावना कति छ? त हुनु पर्यो नि त। त्यो मात्रै होइन कि नागरिक छोड्छु कि मुद्दा छोड्छु, दुईमा एक भन्नु पर्यो चाहिँ एमाले। होइन भने सत्तामा जाँदाखेरि म चाहिँ होइन यही जोडघटाउको प्रधानमन्त्री, अनि नोट अफ डिसिसन लेख्दाखेरि चाहिँ म प्रत्यक्ष निर्वाचित कार्यकारी यो देशको चाहिँ प्रधानमन्त्री हुनुपर्छ, राष्ट्र प्रमुख हुनुपर्छ, उसलाई चाहिँ सही छाप गर्ने अधिकार चाहिन्छ भन्न पाइन्छ। यही बेइमानी गऱ्यो भने नागरिकले घेर्नुपर्छ। तेस्रो जनआन्दोलनको उभार यहाँबाट आउँछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अबको एजेन्डा हुनुपर्छ, यो बन्नुपर्छ। वैकल्पिक राजनीतिक शक्तिहरूको एजेन्डा बन्नुपर्छ। हिजो चाहेर होइन, हेर्नुहोस् राजा राणा फ्याक्दाखेरि त्यतिखेरको चाहिँ राणा इत्तरका विभिन्न शक्तिहरू र राणाभित्रकै शक्तिहरू एक ठाउँमा आएका थिए। कसैको विचार मिल्दैन थियो, तर साझा मुद्दा मिलेका थिए। 46 सालमा चाहिँ पञ्चायत फ्याँक्नका लागि काङ्ग्रेस, कम्युनिस्ट लगायतका विभिन्न शक्तिहरू विभिन्न कोणमा फैलिएका थिए, तर साझा मुद्दामा एक ठाउँ आएका थिए। 62-63 सालमा चाहिँ राजसंस्था फ्याँक्नका लागि चाहिँ टाउकाको मोल तोक्ने र टाउकाको मोल तोकिनेसम्म एउटै बास्केटमा आएर चाहिँ उहाँहरू एउटा मेचमा बसेर आन्दोलन गरेका थिए। आज वैकल्पिक राजनीतिक शक्तिहरू छन् नि, चाहिँ सीके रावतले चाहिँ नेतृत्व गरेको पार्टीदेखि लिएर चाहिँ उता पश्चिममा हाम्रो के चौधरी, रेशम चौधरीले नेतृत्व गरेका चाहिँ विभिन्न चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूदेखि लिएर चाहिँ पूर्वमा चाहिँ अब स्वतन्त्र उम्मेदवार भएकै हैसियतले पनि अर्क साम्पाङ, पश्चिममा गोपी हमाल, बालेन शाह लगायत मैले चाहिँ विभिन्न नामहरू छन्। त्यो किसिमको शक्तिहरू एउटै पार्टी हुनुपर्छ म भन्दिनँ, तर एउटै कित्तामा उभिनुपर्छ, एउटै टेबलमा बस्नुपर्छ, एउटा गोलो टेबलमा एउटा साझा मेचमा बसेर अब उद्घोष गर्नुपर्छ। साझा मुद्दाहरू यी हुन्। यी मुद्दाहरू हामीले स्थापित गराएनौँ भने वैकल्पिक राजनीतिक शक्ति हार्छ, पुरातन राजनीतिक पार्टीले जित्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। राजसभाका सभापति रवि लामिछाने जो एक किसिमले भन्यो भने वैकल्पिक राजनीति उदय गराउनको लागि, जबरजस्त उदय गराउनको लागि एउटा सफल व्यक्ति, उनीमाथि प्रहार हुँदा बालेन, हर्क लगायतको जुन वैकल्पिक शक्ति छ यिनीहरूको मौनता जुन छ नि, यसले चाहिँ यिनीहरू एकै ठाउँमा आउनु सक्ने सम्भावना देखिन्छ। त्यो तपाईँले भनेको विषय व्यक्ति प्रधान भयो। पुराना राजनीतिक शक्तिले बुझेको एउटा व्यक्ति सत्ता वैकल्पिक राजनीतिक शक्ति सकिन्छ भन्ने हो, तर हाम्रो बुझाइ र वैकल्पिक राजनीतिक शक्तिहरूको बुझाइ एक व्यक्तिलाई थुनेर राख्दैमा वैकल्पिक राजनीतिहरू सकिँदैन। बरु वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा बस्नुपर्छ, एउटा साझा एजेन्डा तय गर्नुपर्छ र सामूहिकवादबाट अगाडि बढ्नुपर्छ भन्ने चेत खुलेको छ। अब त्यसैले यसले अझै हामी त्यो ठाउँमा आउन सक्ने अवस्था बढेको छ। राजसभाले अब उपनिर्वाचनमा कसरी अगाडि बढ्छ, उम्मेदवारीको तयारी कस्तो छ, कति चाहिँ ठाम जित्ला, त्यो कुराले पनि ठुला दलहरू राजसभाप्रतिको स्ट्राटेजीमा केही तलमाथि गर्लान् भन्ने किसिमको आकलन पनि गरिरहेछन्। होइन, धेरै कुरा हामीले यसमा हेर्नु पर्दैन, तर हुने उपनिर्वाचन भनेको एउटा प्रतिनिधिमूलक ठाउँ हो। त्यसले ठुलो यो देशको
राजनीति हलचल ल्याउँदैन। तथापि तर त्यसमा मिनी चुनाव त मान्न सकिन्छ त्यसलाई, होइन, मिनी- जनमत त हो त्यो पनि। मिनी चुनावसम्म मान्न सकिएला, तर त्यसले देशको राजनीतिक कायापलटको एउटा कोसेढुङ्गा साबित गर्न सक्दैन। त्यसका आफ्ना छुट्टै आयाम छन्। ग्रास घटेको बढेको त्यो त त्यसले निर्धारण गर्दैन, किनभने त्यो को चाहिँ हिजो कुन पार्टीको वर्चस्व रहेको थियो, कुन चेतना स्तरका चाहिँ व्यक्तिहरू चाहिँ त्यो उसमा छन्, उहाँहरूले चाहिँ त्यो त्यहाँ उठ्ने उम्मेदवार कुन प्रकृतिको हुन्छ, त्यसलाई कसको साथ रहन्छ, यी विविध कुराहरू हुन्छन्। किनभने थोरै ठाउँमा हुने साना लोकल इलेक्सनहरूमा त्यो फरक हुन्छ। हाम्रो बुझाइ त योभन्दा अलि माथि छ। हेर्नुहोस्, हामी त के भन्छौँ, मेरो दृष्टिकोण सुन्नुहुन्छ भने लोकल लेभलमा कुनै पनि पोलिटिकल पार्टीले चुनाव लड्ने होइन, स्वतन्त्र रूपमा चुनाव लडाउनुपर्छ। कहिल्यै पनि स्थानीय सरकारमा त्यो पार्टी विहीन गराउने, पार्टी विहीन हुनुपर्छ। यो मेरो बुझाइ हो। भोलि सैद्धान्तिक रूपमा म पनि पार्टीको कुनै निर्णय गर्ने ठाउँमा पुगेँ भने यी कुराहरू पनि राख्छु। पास हुने फेल हुने त्यो त्यतिखेर कुरा हो। किनभने यहाँ त्यो भनेको विकास निर्माण गर्ने ठाउँ हो। संसदहरू जो छन् ती संसदहरू भने चाहिँ ती विकासे काम गर्ने ठाउँ होइनन्, मन्त्री बन्ने ठाउँ होइन। त्यो बनाउनु हुँदैन। संविधान संशोधन गर्नुपर्छ। तिनीहरू भनेको सरकार दिने, कानुन बनाउने, बजेट पास गर्ने लगायतका काममा रहनुपर्छ। अनि त्यहाँ बौद्धिकता, विचार, दृष्टिकोणको चाहिँ अनि त्यस पछाडि त्यहाँ चाहिँ के हुन्छ, मन्थन हुन सुरु गर्छ। अनि त्यसको त्यो चुनाव लड्दाखेरि पनि, प्रतिनिधि सभाको चुनाव लड्दाखेरि पनि यो किसिमको महँगो चुनाव प्रणाली हुँदैन। त्यहाँ त के हुने, बौद्धिक विज्ञ व्यक्तिहरू चुनाव लड्छन्। त्यो किसिमको सोचबाट अबको चाहिँ संवैधानिक व्यवस्था परिवर्तन गर्नुपर्छ। त्यो गरिएन भने यो व्यवस्थाले कहीँ पनि हामीलाई पुर्याउँदैन। वैकल्पिक राजनीतिक शक्तिहरूलाई डे बाई डे धराशायी बनाउँदै जान्छ र चाहिँ ठेकदार, उद्योगपति लगायत चाहिँ देशको ब्रह्मलुट गर्नेहरू, शक्ति र सत्तामा आसीनहरूले उनीहरूको बोलीलाई अझै मजबुत बनाउँदै जान्छन्। देश दिनानुदिन अप्ठ्यारोमा पर्दै जान्छ। युवाहरू विदेशिँदै जान्छन्। अनि वृद्धहरूको चाहिँ यो देश बन्छ। विकास निर्माण, उन्नति, समृद्धि हुँदैन। विदेशी ऋणले देश चुर्लुममा डुब्छ। अन्तर्राष्ट्रिय ऋण ल्याएर देश चलाएर चाहिँ जहिले गरिबीको रेखामा पर्छ। त्यसैले विज्ञान प्रविधि सुहाउँदो विकास गर्ने हो, उन्नति प्रगति गर्ने हो, देशलाई समृद्धि गर्ने हो भने पुस्तान्तरण चाहिन्छ। आजको युवा पुस्ताले यो देशको राज्य सत्ता सञ्चालन गर्नुपर्छ। त्यसका लागि पूर्व शर्त प्रत्यक्ष निर्वाचित कार्यकारिणी, दोस्रो कुरा प्रतिनिधि सभाको सदस्य, संसद विकास कामका लागि होइन, विधि निर्माणका लागि हो भन्ने सिद्धान्त र उसलाई मन्त्री हुने अधिकार बन्द गर्नुपर्छ। मन्त्री हुनका लागि योग्य र विज्ञ सम्बन्धित क्षेत्रको व्यक्ति हुनुपर्छ। यसरी अनि यो भेगिलो प्रदेश खारेज गर्नुपर्छ। यो प्रदेशमा चाहिँ नयाँ चाहिँ मुख्यमन्त्रीहरू डाइरेक्ट इलेक्टेड बनाउनुपर्छ। युक्तिसङ्गत प्रदेश कायम गर्नुपर्छ। विदेशमा रहेका नागरिकहरूलाई पनि भोट हाल्ने अधिकार सुनिश्चित गर्नुपर्छ। कृषिलाई आधुनिकीकरण गर्नुपर्छ। कृषिमाथि चाहिँ निर्भर हुनुपर्छ। स्थानीय उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। अनि पो यो देश समृद्धि हुन्छ। यतातर्फ अब हामीले अगाडि बढ्नुपर्छ। वैकल्पिक राजनीतिक शक्तिहरूको बाटो यो हो। यो बाटो तय गरिएन भने वैकल्पिक राजनीतिक शक्तिहरूलाई फेरि अप्ठ्यारो पर्छ र समस्या हुन्छ। कतिपयले चाहिँ राजसभाभित्रको विवाद, विशेष गरी डिपी अर्याल र सोडिङ भएलेको बिचको विवादै छैन क्या त्यो बाहिरको हल्ला मात्रै कति भयो भन्ने नि, त्यो विवादै छैन। त्यो चाहिँ स्यालो यहाँ हो। त्यो के त्यसको उत्तरै दिनु पर्दैन। किन विवाद हुन्छ थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका एउटा सामान्य व्यक्तिलाई पनि थाहा छ। यी पुराना राजनीतिक पार्टीहरू हामी हेरेर आएका छौँ। विवाद गरेर केही हुनेवाला छैन। घर फुटे गबार लुटे भन्ने हामीले बुझाएको छ। त्यसो भएर त्यहाँ कुनै विवाद छैन। अहिले जनताको प्रश्न अर्को पनि के छ भन्दा, सरकारमा हुँदा चाहिँ तपाईँहरूलाई यही संविधान ठिक, यही व्यवस्था ठिक, अब वैकल्पिक राजनीति आफू चाहिँ आफ्नो सभापति जेलमा जाँदै गर्दा अब यो न्यायसँग पनि हामीलाई, न्यायालयसँग पनि विश्वास छैन। त्यो जनताको प्रश्न सुधार गर्नुपर्छ। त्यो जनताको प्रश्न होइन। हिजो पनि नागरिकले के भनिरहेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख यो देशमा बनाऊ, हामीलाई प्रधानमन्त्रीलाई भोट हाल्ने इच्छा छ नागरिक भन्दै थियो। संसद भनेर संसदको हैसियतको, विधायकको हैसियतको बनाऊ। यो विकासे अड्डाको कर्मचारी जस्तो नबनाऊ। मन्त्री र सरकारको चक्करमा लागेर कानुन निर्माण गर्ने काम छोड्ने संसद नबनाऊ। नागरिक यही भन्थ्यो। स्थानीय तहमा राजनीतिक पार्टीको मोलमोलाई होइन, काम गर्न सक्ने स्वस्थ व्यक्तिलाई उम्मेदवार बनाउने प्रणाली व्यवस्था गर। नागरिक यही हुन्थ्यो। आज त्यही भनेको छ।
त्यसको नेतृत्व अब वैकल्पिक राजनीतिक शक्तिले लिन्छ। यदि पुराना राजनीतिक पार्टीहरू यो ठाउँमा आएन भने तेस्रो जनआन्दोलनको उभार सुरु हुन्छ। न्यायालयप्रति मलाई विश्वास छैन या न्याय सम्पादन सही तरिकाले गर भनेर जनतालेसम्म आवाज उठाउनु स्वाभाविकै सुन्नेला। तर राजसभाका सांसदहरू नै गर न्यायालय न्याय दिए आफै सांसद आफैले न्यायालयमाथि त्यो प्रश्न बारम्बार त्यो उचित सुनिन्छ? आजभन्दा 2 वर्ष अगाडि रवि लामिछाने पक्राउ पर्ने त कुनै गुन्जाइस पनि थिएन नि। स्वतन्त्र कानुन व्यवसाय मञ्चले न्यायालय पुनर्संरचना हुनुपर्छ भन्यो। नेपाल बार भनेको सबै राजनीतिक पार्टीहरूको छाता सङ्गठन योभन्दा अघिल्लो महाधिवेशनमा न्यायपालिका पुनर्संरचनाको एजेन्डा पास गर्यो, कार्यान्वयनका लागि सम्बन्धित निकायमा लेखेको छ। यो देशमा न्यायालय कहीँ न कहीँ सुधार हुनुपर्ने रहेछ। 46 सालको जनआन्दोलनले अदालत केही चलाएन, 62-63 को जनआन्दोलनले अदालत छोएन। देश सङ्घात्मक प्रणालीमा जाने, न्यायालय एकात्मक हुने। दार्चुलाको 1 लाखको मुद्दा लिएर काठमाडौँमा चाहिँ सर्वोच्च अदालतसम्म आइपुगेर कुनै व्यक्तिले न्याय प्राप्त गर्न सक्छ? यतातर्फ राज्यले दृष्टिकोण पुर्याउनु पर्दैन? त्यसो भएकाले न्यायालय भनेको त नागरिकको पहुँचमा हुनु पर्दैन? छ न्यायालयमा नागरिकको पहुँच? एउटा गरिब गुरुबा नागरिकले न्याय प्राप्त गर्न सक्छ? यो त नागरिकले बुझ्या छ नि। अनि नागरिकले उठाएको प्रश्न सांसदले किन उठाए भन्ने तपाईँको प्रश्न हास्यास्पद छ। फेरि त्यही नागरिकको रिप्रेजेन्टेटिभ होइन सांसद। त्यसो भएका कारण यो तपाईँको प्रश्नको उत्तर पनि यहाँ मिल्यो होला भन्ने मलाई आशा छ। तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार। धन्यवाद।